बिहानी। ओम स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोकाः समस्ताः सुखिनो भवन्तु। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानल को शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौं। संसारमा मानिसले विभिन्न चीजको प्राप्तिको लागि भगवानको आराधना गर्छन्, भगवानको पूजा गर्छन् विभिन्न कामना गरेर। तर यहाँ हामीले गीताको सन्दर्भमा चर्चा गरिराखेका छौं। भगवान श्री कृष्णले जुन भक्त मेरो शरणमा पर्छ त्यस्ता भक्तलाई मैले सम्पूर्ण कुरा दिनेछु भन्नुभयो। र विभिन्न मानिसहरूले धेरै किसिमका भगवानहरूको पूजा उपासना गर्ने प्रचलन छ। हामीले धेरै भगवानको नाम पनि सुनेका छौं। विभिन्न फरक मानिसहरूले फरक किसिमका भगवानको पूजा अर्चना गर्छौं। अब त्यसरी कुन भगवानको पूजा गरेर के चीज प्राप्त हुन्छ र सबै भगवानको पूजा गर्नुपर्छ कि एउटा भगवानको पूजा गरेर हुन्छ? भगवानको शरणमा त पर्ने भनियो, तर कुन भगवानको पूजा गर्ने र हाम्रो के कामना पूर्तिका लागि, कुन इच्छा पूर्तिका लागि कुन भगवानको पूजा गर्ने? यो प्रश्नको, यो जिज्ञासाको सन्दर्भमा आज हामी चर्चा गर्दैछौँ। यहाँ भगवान श्री कृष्णले भन्नुभयो, कामैस्तैस्तैरितज्ञाना प्रपद्यन्तेऽन्यदेवता तं नियममास्थाय प्रकृत्या नियता स्वया। अब विभिन्न किसिमका कुराहरूको चाहना गरेर, विभिन्न कुराको भोगको कामनाको चाहना गरेर त्यही किसिमको तत्त किसिमको ज्ञान प्राप्त गर्ने र त्यही ज्ञानबाट, त्यही स्वभावबाट प्रेरित भएर विभिन्न किसिमका भगवानको, विभिन्न किसिमका देवताहरूको स्वभाव अनुसार, प्रकृति अनुसारका देवताहरूको पूजा गर्ने हामीले गर्छौं। यद्यपि किन धेरै किसिमका भगवानको पूजा गर्नुपर्छ? किन भगवानहरू एउटै भएको भए सबैलाई पूजा गर्न, भगवानलाई सम्झिन पनि सजिलो हुन्थ्यो होला।
तर धेरै किसिमका भगवानहरू हुनुहुन्छ, कसको पूजा गर्ने कसको नगर्ने यो जिज्ञासा पनि धेरै भक्तहरूले गर्नुहुन्छ। तर के बुझ्नुपर्छ भने यद्यपि सारमा त्यो भगवान परब्रह्म परमात्मा भनेको एउटै छ, त्यो सर्वव्यापक छ, अद्वितीय छ र त्यसका विभिन्न स्वरूपहरू विभिन्न भेदहरूको रूपमा जब हामीले साकार स्वरूपको सगुण स्वरूपको भगवानलाई सम्झिन्छौँ त्यति बेला भगवानका विभिन्न स्वरूपहरू छन्, विभिन्न अवतारहरू छन्, विभिन्न नाम छन्। त्यसरी धेरै देवता धेरै भगवान हामीले भेट्छौँ। तर जब यदि हामीले निराकार स्वरूपलाई हामीले जान्दछौँ, त्यसलाई बुझ्दछौँ, त्यसपछि भगवान वास्तवमा एउटै हुनुहुन्छ, सर्वव्यापक हुनुहुन्छ, हामी भित्रै हुनुहुन्छ, यही हाम्रै वरिपरि हुनुहुन्छ। त्यस्तो भगवानको स्वरूप छ। त्यति भए पनि यद्यपि हामीले हाम्रो जीवन मनुष्यको जीवन कसरी सञ्चालित छ, एउटा हामीभित्र हामीसँग यो भौतिक शरीर छ र यो भौतिक शरीरलाई सञ्चालन गर्ने आध्यात्मिक ऊर्जा आध्यात्मिक शक्ति शरीरभित्र अदृश्य रूपमा छ, जसलाई विभिन्न व्यक्तिहरूले फरक फरक नाममा फरक फरक रूपमा त्यसलाई व्यक्त गर्दछन्, व्याख्या गर्दछन्, विश्लेषण गर्दछन्। तर तू जे भने पनि मात्र दुई चीजबाट हाम्रो जीवन चलिराखेको छ, हाम्रो शरीर चलिराखेको छ। त्यसो भएर यो भौतिक शरीरको लागि भौतिक कुराहरूको आवश्यकता पर्छ। जब मान्छे जन्मिन्छ, जन्मिने बित्तिकै उसलाई खानेकुरा चाहिन्छ, जन्मिने बित्तिकै उसलाई दुध खुवाउनु पर्छ। अब त्यो दुध भएन भने पनि, खानेकुरा भएन भने पनि यो शरीर बाँच्न सक्दैन। एउटा त्यो र त्यो शरीरको लागि विभिन्न वस्त्र लगाउनु पर्छ, विभिन्न शारीरिक आवश्यकताका कुराहरू छन्। ती सम्पूर्ण भौतिक वस्तुहरू भौतिक पदार्थहरू जसरी शरीर बिना आत्माको कुनै अस्तित्व छैन, त्यस्तै अध्यात्मलाई यथार्थ स्वरूपमा प्रकट गर्नको लागि त्यसको साथमा भौतिक वस्तुको आवश्यकता पनि अनिवार्य छ। किनभने हाम्रो समग्र जीवन नै आध्यात्मिक र भौतिकताको मिलनबाट बनेको छ। र कसरी हामीले बुझ्नुपर्छ भने जसरी शरीर भौतिक हो त्यस्तै यी धन सम्पत्ति यी पदार्थहरू पनि भौतिक हुन्। जसरी शरीर अनित्य छ, यी पदार्थहरू पनि अनित्य छन्। यो बुद्धिले हामीले कर्म गर्नुपर्छ।
यस किसिमको विचारद्वारा हामी निर्देशित हुनुपर्छ। त्यो विचारलाई मनमा राखेर हाम्रा कर्महरू भएको हुनुपर्छ र त्यसले नै एउटा सुखी र आनन्दित जीवन बनाउँछ। त्यसो भएर ती विभिन्न प्रकृतिका भगवानका ती देवताका स्वरूप पनि, जस्तो कि हामी प्रातःकालमा उठेर बिहान सबभन्दा पहिला उठेर कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते कर दर्शनम भनेर आफ्नै हातको दर्शन गर्छौँ। हातको अग्रभागमा लक्ष्मी, लक्ष्मी भनेको धन सम्पत्ति समृद्धिको प्रतीक हो र यी हातले समृद्धि प्राप्त गरून्, धन सम्पत्ति आर्जन गरून्, ती कुराहरू यी हातमा बास होस्। करमध्ये सरस्वती, अब ती वस्तु मात्रै भएर पनि हुन्न। सरस्वती भनेको ज्ञान, बुद्धि, विवेक पनि मसित सँगसँगै होस्। करमूले स्थितो ब्रह्मा, हातको मूल भागमा ब्रह्मा, ब्रह्माजी भनेको सृष्टि, सिर्जना, नयाँ आविष्कार, जीवनको कर्तव्यलाई हामीले सबभन्दा पहिला प्रत्येक दिन बिहान उठेर सम्झिन्छौँ, सम्झिनुपर्छ। हामीलाई चाहिएको जीवनको पूर्णताको लागि, वास्तवमा मानव जीवनलाई पूर्ण बनाउनको लागि धन सम्पत्ति इत्यादिको परिपूर्णता लक्ष्मी भनेर हामीले पूजा गर्छौँ। ज्ञान बुद्धि विवेकको पूर्णता सरस्वती भनेर हामीले सम्झिन्छौँ। अब भौतिक पदार्थहरू भयो, ज्ञान भयो, त्यतिले मात्रै जीवन पूर्ण हुँदैन। त्यहाँ नयाँ नयाँ कुराहरूको सिर्जना, आविष्कार संसारमा, किनभने संसारको गति, संसार निरन्तर गतिशील छ र त्यो गतिशील जीवनमा प्राप्त भएका हरेक पदार्थहरू पनि गतिशील हुनुपर्छ। त्यसकारण ब्रह्माजी भनेको सृष्टिको, सिर्जनाको, आविष्कारको प्रतीक हो। यी तीन चीज प्राप्त भएपछि बल्ल मनुष्य जीवन पुरा हुन्छ र ती मनुष्यका लागि पनि विभिन्न कुराहरूको आवश्यकता पर्छ, विभिन्न कुराहरूको प्राप्तिको चाहना हुन्छ। सबै मानिसलाई एउटै चिज चाहिँदैन, फरक फरक चिजको कामना हुन्छ र ती फरक फरक चिजको प्राप्तिको लागि फरक फरक किसिमका देवताहरूको पूजा गरिन्छ। जस्तै विद्या बुद्धिको लागि सरस्वतीको पूजा गरिन्छ, धन प्राप्तिको लागि लक्ष्मीको पूजा गरिन्छ। यस्तै गरेर फरक फरक देवी देवताको पूजा गरिन्छ। यो यो याम याम तनुम भक्तः श्रद्धयार्चितुमिच्छति तस्य तस्याचलां श्रद्धां तामेव विदधाम्यहम्। र जो भक्तले, सकाम भक्तले एउटा कामनाको लागि जुन जुन फरक फरक किसिमका देवताहरूका स्वरूपको अत्यन्त श्रद्धापूर्वक पूजा गर्दछ, त्यो पूजा गर्ने चाहना गर्दछ र त्यो भक्तको त्यो अचल त्यो श्रद्धालाई हेरेर ती देवताहरूको रूपमा उसले तत्तत वस्तु प्राप्त गर्छ र त्यो श्रद्धापूर्वक उसलाई जे चाहना भएको हो त्यो सम्पूर्ण चिज मैले दिन्छु, मबाट प्राप्त हुनेछ भनेर यहाँ भगवान कृष्णले भन्नुभयो। त्यसो भएर वास्तविक भगवानको स्वरूप एक छ, तर विभिन्न स्वरूपमा हामीले पूजा गर्छौँ। तत्तत स्वरूपबाट तत्तत वस्तुहरू हामीले प्राप्त गर्न सकिन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया,
सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 श्रावण 22 गते आइतबार, ईस्वी सम्वत 2022 अगस्त 7 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु, श्रावण शुक्ल पक्ष दशमी तिथि, अनुराधा नक्षत्र, ब्रह्मयोग, तैतिलकरण, आनन्दादि योगमा मृत्युयोग रहेको छ। आज चन्द्रमा वृश्चिक राशिमा भ्रमण गर्नेछन्। आज अपराह्न 4:30 देखि साँझ 6 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज अग्नि पूजा जुरेको छ। काठमाडौँमा सूर्योदय बिहान 5:30 भयो भने सूर्यास्त साँझ 6:47 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ। मेष राशि हुनेहरूका लागि आजको दिन त्यति धेरै अनुकूल रहेको देखिँदैन। गरेका कामहरूबाट उचित मूल्याङ्कन नहुने, जस प्राप्त गर्न नसकिने, त्यसै गरी अप्रिय खालका समाचारहरू सुन्नु पर्दाखेरि मन अत्यन्तै निराश हुने अथवा दुखी हुने अवस्था रहनेछ। त्यसै गरी आजको दिनमा सानो गल्तीको कारणले गर्दाखेरि पनि ठुलो क्षतिको अवस्था बेहोर्नुपर्ने अवस्था रहेको हुनाले गर्दाखेरि विचलित नभइकन अगाडि बढ्नुपर्ने अवस्था रहेको छ। शत्रुहरू पनि तपाईँको काम बिगार्नको लागि अत्यन्तै सक्रिय भएर लाग्नेछन्। मित्रजनहरू अथवा आफन्तजनहरूबाटै विश्वास गरिएका व्यक्तिबाटै विश्वासघात हुन सक्ने सम्भावना पनि रहेको देखिन्छ। वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा गरेका कामहरूको उचित मूल्याङ्कन हुनेछ, सार्थक परिणाम भित्राउन सकिनेछ। त्यसै गरी पारिवारिक जीवन, दाम्पत्य जीवन र प्रेम जीवन पनि सुमधुर भएर अगाडि बढ्नेछ। सबैको साथ सहयोग मिल्नेछ। मित्रजनहरूले अथवा आफ्ना शुभचिन्तकहरूले पनि तपाईँलाई आवश्यक परेको बेलामा पूर्ण रूपमा सहयोग गर्नेछन्, जसको कारणले गर्दाखेरि तपाईँका आँटे ताकेका कामहरू, तपाईँका योजनाहरू साकार बनाउन सक्नुहुनेछ। मान्यजन, गुरुजन अथवा मातापिताको आशीर्वाद अथवा सरसल्लाह लिएर गरेका कामहरू ले आत्मसन्तुष्टि दिलाउनेछ अथवा सार्थक परिणाम भित्राउनेछ। त्यसै गरी भाग्यबलको पनि आजको दिनमा सकारात्मक प्रभाव रहेको हुनाले गर्दाखेरि सानो प्रयत्नबाट पनि महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सकिने सम्भावना रहेको देखिन्छ। मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विभिन्न मुद्दा मामिला, वाद विवादहरूबाट छुटकारा पाइनेछ। न्यायिक फैसलाहरू अथवा निर्णयहरू, कानुनी निर्णयहरू तपाईँको पक्षमा आउनेछन् र शत्रुहरूको कदमलाई पनि छेकेर अथवा हटाएर आफ्ना कामलाई अगाडि बढाउन सक्नुहुनेछ। लामो समयदेखि बन्न बाँकी रहेका कामहरू पनि पुरा भएर जानेछन्। अध्ययन अध्यापनको क्षेत्रमा पनि रुचि बढ्नेछ, सफलता प्राप्त गर्न सकिनेछ। बौद्धिक क्षमतामा वृद्धि हुनेछ भने तपाईँका कामको उचित मूल्याङ्कन, उचित जस प्राप्त गर्न सकिने अवस्था आजको दिनमा रहनेछ। कर्कट राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा पारिवारिक जीवनमा अत्यन्तै घर परिवारमा तनावको स्थिति सिर्जना हुने अथवा स्वास्थ्य अवस्थामा पनि कमजोरीको अवस्था सिर्जना हुने। त्यसै गरी शत्रु पक्ष प्रबल भएर अगाडि आउने। अध्ययन अध्यापनमा गरिएको लापरवाही र हेलचेक्राइको कारणले गर्दाखेरि सुखद नतिजा नआउने सम्भावना रहेको देखिन्छ भने आर्थिक अवस्थामा पनि केही मन्दीको अवस्था आउने अवस्था रहेको हुनाले गर्दाखेरि आर्थिक सङ्कटबाट गुज्रिनुपर्ने अवस्था पनि आजको दिनमा रहनेछ। सिंह राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा स्वास्थ्यमा विभिन्न खालका समस्याहरू सिर्जना हुने हुनाले गर्दाखेरि आफ्ना योजनाहरू अलपत्र पर्नेछन् अथवा ती योजनाहरूलाई कार्यान्वयन गर्न अगाडि बढाउन सक्ने अवस्था रहने छैन। त्यसै गरी बौद्धिक क्षेत्रमा अथवा निर्णय क्षमतामा, तर्क क्षमतामा पनि कमी हुनेछ। के गरौँ के नगरौँ भन्ने दुविधाग्रस्त अवस्थाबाट मन विचलित हुनेछ। त्यसै गरी आत्मबलमा कमी हुनेछ। मनमा पनि नकारात्मक विचारहरूको बाहुल्यता हुनेछ। त्यसै गरी बोलीको कारणले गर्दाखेरि पनि विवादमा आउने, आफूले सही रूपमा बोलेको कुरालाई पनि अरूले नकारात्मक रूपमा ग्रहण गर्ने अवस्था रहेको हुनाले गर्दाखेरि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ।
कन्या राशि कन्या राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा आत्मविश्वासमा वृद्धि हुनेछ। भाग्यबलको सकारात्मक प्रभाव रहेको देखिन्छ। सेवामूलक कार्यहरूमा संलग्न भइनेछ, जसको कारणले गर्दाखेरि आत्मसन्तुष्टि प्राप्त हुनेछ। मान सम्मान प्राप्त गर्न सक्ने योग पनि रहेको देखिन्छ भने जागिर गर्नेहरूले जागिरमा पदोन्नति प्राप्त गर्नेछन्। नयाँ रोजगारी खोजेकाले नयाँ रोजगारी प्राप्त गर्न सक्नेछन् भने आम्दानीका विभिन्न मार्गहरू देखा पर्नेछन् अथवा अवसरहरू पनि आउनेछन्। तुला राशि तुला राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। बोल्दाखेरि धेरै विचार पुर्याउनु पर्ने अवस्था रहेको छ। बोलीको कारणले गर्दाखेरि विवादमा पर्ने अथवा विभिन्न मुद्दा मामिलामा पर्नुपर्ने अवस्था रहेको देखिन्छ। कसैको उक्साहाटमा लागेर कसैको लहैमा लागेर कुनै पनि काम नगर्दा आजको दिनमा राम्रो हुन्छ। अन्यथा त्यसबाट पछुताउनु पर्ने अथवा रिग्रेट फिल गर्नुपर्ने अवस्था सिर्जना हुनेछ। त्यसै गरी दाजुभाइको सहयोग प्राप्त हुनेछ। तथापि कुनै पनि आफ्ना अधुरा रहेका कामहरू पुरा गर्नको लागि सक्न गाह्रो हुनेछ। कुनै पनि काम दोहोऱ्याएर गर्दाखेरि मात्र अथवा धेरै मेहनत गरेर पछि मात्र सानो उपलब्धि मात्र हात पर्ने अवस्था आजको दिनमा रहनेछ। वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा गरेका हरेक कामले सफलता प्राप्त गर्नेछन् अथवा कुनै पनि दीर्घकालीन रूपमा फाइदा हुने दिगो रूपमा त्यसले असर पार्न सक्ने कामहरूलाई थालनी गर्न सकिनेछ। त्यसै गरी निर्णय क्षमतामा वृद्धि हुनेछ। गरेका कामको उचित मूल्याङ्कन हुनेछ। नयाँ अवसरहरू पनि प्राप्त हुनेछन्। उत्कृष्ट खालका जिम्मेवारीहरू पनि प्राप्त गर्न सकिने अवस्था रहेको देखिन्छ भने स्वास्थ्य अवस्था पनि आजको दिनमा अत्यन्तै अनुकूल भएर अगाडि बढ्नेछ। धनु राशि धनु राशि हुनेहरूका लागि आजको दिन त्यति अनुकूल रहेको देखिँदैन। आजको लागि गरेको कामबाट आत्मसन्तुष्टि प्राप्त हुने छैन। पछुताउनु पर्ने हुनसक्छ। गरेको निर्णय विवादित बन्न सक्छ। त्यसैले सबैसँग समन्वय गरेर सबैका सुझाव सल्लाहलाई ग्रहण गरेर अगाडि बढ्नुहोला। त्यसै गरी आजको दिनमा अध्ययन अध्यापनको क्षेत्रमा संलग्न हुने व्यक्तिहरूले पनि अध्ययनमा अरुचि पैदा हुनेछ। नयाँ खोज अनुसन्धानको क्षेत्रमा धेरै मेहनत गरे पनि परिणाम न्यून हात लाग्नेछ। त्यसै गरी आजको दिनमा आर्थिक सङ्कटको अवस्था पनि बेहोर्नु पर्ने, व्यापार व्यवसायमा नोक्सानी अथवा घाटाको अवस्था सिर्जना हुने अवस्था रहेको देखिन्छ। मकर राशि मकर राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा पारिवारिक जीवन अत्यन्तै सुमधुर भएर अगाडि बढ्नेछ। प्रेम जीवन सफल भएर जानेछ। बिग्रिएका अथवा असमझदारीहरू हट्नेछन्। त्यसै गरी दाम्पत्य जीवनमा पनि अत्यन्तै आत्मीयता वृद्धि हुनेछ। शत्रु पक्षलाई नियन्त्रणमा लिएर उनीहरूका कदमहरूलाई रोकेर आफ्ना कामहरूलाई सशक्त ढङ्गले अगाडि बढाउन सकिने योग रहेको देखिन्छ भने मान सम्मान प्राप्त गर्न सकिने अथवा सरकारी र प्रशासनिक कार्यहरूमा पनि आफ्ना कामहरू पुरा गर्न सकिने अवस्था रहेको देखिन्छ। भाग्यबलको सकारात्मक प्रभाव रहेको हुनाले गर्दाखेरि सानो मेहनतमा पनि सफल हुन सकिने कुनै पनि कामबाट त्यस्तो अवस्था आजको दिनमा रहनेछ। कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा मान सम्मान र पुरस्कार प्राप्त गर्न सकिने, कसैबाट उपहार र धन प्राप्त गर्न सकिने अवस्था रहेको देखिन्छ भने अप्रत्याशित रूपमा धनागमन हुने योग पनि रहेको देखिन्छ। खर्चमा नियन्त्रण भएर जानेछ। विलासिताका वस्तुहरूमा मन जानेछ। त्यसै गरी आजको दिनमा साथी सहकर्मी र मित्रहरूको पूर्ण रूपमा सहयोग मिल्ने देखिन्छ। मीन राशि मीन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा धेरै मेहनत गरे पनि परिणाम हात लाग्नको लागि अत्यन्तै सङ्घर्ष हुनेछ अथवा अप्ठ्यारो पर्नेछ। त्यसै गरी गरेका कामबाट जस प्राप्त गर्न नसकिने, कामको बोझको अवस्था वृद्धि हुने, कार्यभार वृद्धि हुने, त्यसै गरी आफूलाई दिएको जिम्मेवारी पनि राम्रोसँग पुरा गर्न नसक्दाखेरि त्यसबाट आलोचित हुनुपर्ने, आत्मीयजन अथवा शुभचिन्तकबाटै आलोचनाको अवस्था बेहोर्नुपर्ने अवस्था रहेको देखिन्छ भने बोलीको कारणले गर्दाखेरि पनि केही विवादमा आउनुपर्ने अवस्था रहनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ। र राशिफलमा यदि तपाईँको जन्म नक्षत्र अनुसारको नाम छैन भने प्रचलित नाम अनुसार पनि राशिफल हेर्न सक्नुहुनेछ र राशिफलमा बताइएको
फल जुन छ त्यसको आधारमा यदि तपाईँले सकारात्मक कर्म गर्नुभयो भने तपाईँका नकारात्मक फलमा पनि कमी आउने सम्भावना रहन्छ। तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं दैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवो विनेदो तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। नमस्कार, यहाँहरूलाई स्वागत छ सत्सङ्गत कार्यक्रममा। आदरणीय सज्जन भक्तवृन्द, आजको श्रृङ्खलामा नयाँ विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। यो जगतमा व्यक्तिहरू कहाँबाट आउँछन् र व्यक्ति कहाँ जान्छन्, शास्त्रीय प्रमाण अहिलेसम्म कुनै नासा वैज्ञानिकले पनि यसको तथ्य पत्ता लगाउन सक्नु भएको छैन। व्यक्तिहरू आएको देखिन्छ तर गएको देखिँदैन। त्यसमा एउटा यस्तो प्रकारको चाहिँ परिकल्पना र यस्तो प्रकारको कथाहरू छ, त्यो हजुरहरूको माझमा प्रस्तुत गर्न गइरहेको छु। व्यक्ति जन्मियो, माता पिताका रजवीर्यद्वारा बालक कोखमा आयो, 9-10 मास पर्यन्त आमाका गर्भमा रहेर बच्चा जन्मियो। यो सबैलाई थाहा छ, सबैले देखेको छ। तर आजभन्दा भोलि भन्दाखेरि बच्चा बढ्दै जान्छ, युवा अवस्थामा हुँदै जान्छ, त्यो पनि थाहा छ। त्यसको शादी विवाह हुन्छ, त्यसबाट पनि सन्तान जन्मिन्छन्। तर त्यही व्यक्ति चाहिँ नि जब वृद्ध भएर ऊ चाहिँ नि कहाँ जान्छ त भन्दाखेरि हामी भन्छौँ व्यक्ति मर्यो। व्यक्ति कसरी मरेको छ? व्यक्ति त शयन गरिरहेको छ। गुरु महाराजले भन्नुभयो, हे शिष्य हो, मैले जीवन पर्यन्त माता पिता धन सम्पत्ति सम्पूर्ण कुरा त्यक्त गरी आश्रममा आएर बसेको छु। तिमीहरू असहा सम्पूर्णको चाहिँ नि मैले सेवा गरेको छु। तर मेरो मन पवित्र छ कि छैन, मेरो मन शुद्ध छ कि छैन, म तिमीहरूलाई एउटा कथा सुनाउँछु, त्यो अनुरूप गर्नु है भन्नु। महाराजजी हुन्छ भने जब मेरो यो प्राण छ नि, यो प्राण गएको तिमीहरूले देख्दैनौ, तर म कहाँ जाँदैछु, मलाई को लिन आएका छन् भन्ने कुरा र म जब मेरो भिसा लागेर यो स्थानमा मेरो जन्म हुने भएर पक्का भइसकेपछि मात्रै मेरो शरीरबाट चाहिँ प्राण छुटेर जान्छ, उसै जाँदैन। त्यस कारणले जब म मेरो अन्तिम अवस्था छटपटी भएर जब मेरो चाहिँ नि मुखाकृति बिग्रिन्छ, त्यतिखेर मलाई चाहिँ नि मन्दिरतर्फ चाहिँ नि मेरो चाहिँ नि सिरान गरिदिनु। र मेरा आँखा त्यतिखेर कहाँ जान्छन् त्यो कुरा तिमीहरू विचार गर्नु। र हाम्रो यो परिसर यानि चाहिँ नि यो मन्दिरको प्राङ्गणमा एउटा मैले आमको वृक्ष रोपेको छु। त्यो आमको वृक्ष भर्खर पहेँलो हुन लागेको छ, पाकेको छैन। त्यो मैले खान पाइनँ र मेरो अन्तिम अवस्था भयो। न मेरो मन त्यता पो जाने हो कि? मलाई खानको केही दुःख छैन। साधु सन्त महन्तसँग कति पैसा छ, धन सम्पत्ति
कति कति छ। चेला चपटीलाई त्यसै गरी गुरुलाई जब गाह्रो भयो, नारी भनेका के त भन्दाखेरि यो गोडादेखि लिएर शिरसम्म यो कानका जरबुटादेखि लिएर सम्पूर्ण नारीहरूको चाहिँ नि त्यो चाहिँ नि धड्कनहरू सुन्दै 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 बित्दै जाँदाखेरि गुरुका नारी छोडेर यहाँसम्म नारी पुगिसके। गुरुलाई लिएर गएर ट्याक्क मन्दिरको अगाडि शयन गराइयो। गुरुले यसो हेर्नुभएको थियो, प्राण जाने बेलामा आँखा यसो फर्काउनु भएको थियो। त्यही आमको वृक्षमा चाहिँ नि उहाँको चाहिँ नि आँखा पर्यो। अनि गुरुले अर्को कुरा के भन्नुभएको थियो भन्दाखेरि जब मेरो आत्मा तरेछ भनेदेखि यो मन्दिरमा भएका जति पनि चाहिँ नि घण्ट शङ्ख भ्रेदी मृगङ्गहरू सम्पूर्ण कुरा आफै बज्दछन् है। बजेन भनेदेखि मेरो चाहिँ गति भएन। नान्या गति कृष्ण पदार, मेरो गति भएन। म जति नै साधु सन्त महात्मा सद्विवेकी सत्पुरुष भए पनि मेरो गति हुँदैन भन्नुभएको थियो। गुरु जानुभयो, उहाँको प्राणवायु गयो। प्राणवायु कसैले पनि देख्दैन। हावा चलेको देखिन्छ, देखिँदैन, तर थाहा हुन्छ। वृक्ष जब हल्लिन्छ नि, ओ हावा आयो भन्ने कुरा थाहा हुन्छ, छालामा पर्सले थाहा हुन्छ, तर त्यसलाई समाउन र देख्न सकिँदैन। कस्तो चिज छ हावा। तब अनि ती जुन तिनका पनि चेला थिए, तिनका चेलाले चाहिँ नि अब रुनु पर्दैन, ल अब रुनु पर्दैन। गुरुको चाहिँ नि देह गएर चाहिँ नि कहाँ बस्यो मलाई थाहा छ भन्दा सबै रुन लागे। घरको माता पिता सदस्य जसले चाहिँ नि पालन पोषण भरण पोषण लालन गरेको छ नि, त्यो व्यक्ति विदेशी कसलाई रुन मन लाग्दैन भनेपछि सबै महाराजजी म बित्नुभयो, महाराजजी बित्नुभयो, हाय महाराजजी हाय रुन लागे। जो जुन चेलो थियो उत्तराधिकारी, उसलाई चाहिँ मनमा केही पनि चिन्ता भएन। जीवन त शरीर त मरिनै होइन नि। त्यो त गीतामा भने जस्तो कपडा चेन्ज गर्ने हो। आज स्कुलको ड्रेस लायो, भोलि चाहिँ नि पार्टी सुज लायो, पर्सि के लायो, त्यस्तै नै हो जीवन। जीवन त चल्दै जान्छ। यो त साइकल हो, लाइफ साइकल हो। होइन महाराजी बित्नुभयो भनेर रुन लागे। अनि 3 हात 3 बित्ताको शरीर त महाराजीको यहीँ छ, दारी जुवा सबै यहीँ छन्, दाँत यहीँ छ, हातगोडा यहीँ छ। अनि गयो चाहिँ के थियो, रोको चाहिँ के हो भनेर उहाँले प्रश्न गर्दा अब खोइ महाराजी बित्नुभयो, हामीलाई चिन्ता लाग्यो। होइन हेर, यो आत्मा र परमात्मा कसैले कसैलाई पनि जान्न सक्दैन। मोटो पातलो दुब्लो कालो नेप्टो उच्चा चाहिँ नि शिर भएको, उच्चा चाहिँ नि दाँत भएका, थेप्चे नाक भएका, त्यो एउटा वर्ण प्रकृतिले मात्रै मान्छेले चिन्ने हो क्या। भित्रको आत्मा र परमात्मालाई कसैले चिन्न सक्दैन। त्यसैले नरो रुनु पर्दैन। मलाई ज्ञान गुरुले दिनुभएको छ, म राजकुमार हुन पाएँ, महन्त हुन पाएँ भएर म नरोको होइन। तर के छ त भन्दाखेरि तिमीले रुनु पर्दैन भनेर ठ्याक्कै मृत अवस्थामा प्राप्त भएको महाराजीका साथमा गएर चेला ट्याक्क सुत्नुभयो। यसो आँखा गुरुले हेर्दा हेर्दा आँप फलेको रहेछ। त्यो आँपलाई चाहिँ टिपेर, वैष्णव भाषामा काट्ने भन्दैन, काट्ने मार्ने चौटा हाल्ने भनेको त्यो अशुभ शब्द हो। सुधार्ने, तरकारीलाई तपाईँको चाहिँ नि सब्जी भन्ने, त्यस्तो प्रकारले त्यो आँपलाई सुधारेर हेर्दा त आँपभित्र सानो किरो भएछ। ल हेर्नुहोस्, जीवन पर्यन्त धर्म गर्नुभएको महाराजजी अन्तिममा मर्ने बेला आँपको किरा हुनुभयो भनेदेखि हजुर हामी के हुने होला विचार गरौँ। अनि त्यो आँपलाई चाहिँ नि ट्याक्क सुधारेर एउटा तुलसीको पात राखेर मन्दिरमा लगेर निवेदन गर्ने बित्तिकै अनि घन्टहरू त गण्डङ गण्डङ बज्न लागे, शङ्ख बज्न लागे, भृगीहरू चाहिँ नि मृगङ्गहरू चाहिँ नि नगाडाहरू सम्पूर्ण बज्न लागे र गुरुको आत्मा तर्यो। र त्यस कारणले
यो भवाटमा आएको व्यक्तिको आत्मा तर्नको लागि साह्रै नै गाह्रो छ। हामी त धेरै जन्मको पर्यन्तले गर्दै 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 पुण्य एकत्रित हुँदै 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 गएर नै मानव भएका छौँ। अनि मानवको समयमा पनि हामीले चाहिँ दानवी प्रक्रिया गरियो यदि भनेदेखि त हामीले यो जीवनबाट मुक्ति प्राप्त गर्न सक्दैनौँ र मुक्तिराश्रय लिन सक्दैनौँ भनेदेखि र हामीले चाहिँ नि अन्तिम अवस्थामा गएर दुर्लभो मानुषो देहो देहिना क्षणभङ्गुर तत्रापि वैकुण्ठम मन्ये योगिना प्रिय दर्शन। यस्तो शरीर पाउने ठुलो कुरो हेर्नु त। सम्पूर्ण कुराहरू सग्ला छन्, आँखा छन्, हृदय सम्पूर्ण तपाईँको दिमागदेखि लिएर हात गोडामा सर्लक्क छ। कसैका हात छैन, कसैका आँखा छैन, कसैका कडा छैन, कसैका गोडा छैनन्, कसै अरूको भरमा पर्नुपर्छ। त्यस्ता व्यक्तिले कसरी परमात्माको ध्यान गर्न सक्छ र यस्तो शरीर पाउँदा पनि फेरि यदि सत्सङ्गत र गुरुकर्णधार भएर यो भवाट पार गर्न सकेन भने त्यो व्यक्तिले बार बार चाहिँ नि नरकमा गइरहनुपर्छ र मुक्तिराश्रय मिल्न सक्दैन भन्दै आजको विषय प्रसङ्गबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। शुभ बिहानी।